हेलो नमस्ते, म हरि कुमार। आज म तपाईँलाई यो ब्ल्याक स्टारको अगस्टिकको इन्स्ट्रुमेन्ट प्लस भोकल एम्पको रिभ्यू गर्दैछु है त। अब धेरै रिक्वेस्ट गर्नुभएको थियो अगस्टिक गिटारको लागि पनि एम्पहरू के छ भनेर सोधिरहनु भएको थियो। फाइनल्ली यो चाहिँ हाम्रो गिटार सबमा आएको छ, यो भोकल आएको है। यो चाहिँ अगस्टिक गिटार मात्र नभएर तपाईँले यसमा भोकल पनि जोड्न सक्नुहुन्छ। यो चाहिँ इन्स्ट्रुमेन्ट प्लस भोकल एम्प है। फर्स्टमा अलिकति लुक्सको कुरा गरौँ अनि त्यसलाई हामी डिटेलमा जान्छौँ। लुक्स हेर्दाखेरि अलिकति भिन्टेज टाइपको छ, कलर पनि अलिक डिफ्रेन्ट दिएको छ, अलिकति हुन्छ नि तपाईँको व्हाइट तर क्रिमी व्हाइट टाइपको दिएको छ है। अनि यो जुन हाम्रो अगाडिपट्टिको यो जुन फिनिसिङ छ, यो स्पिकर हाम्रो अगाडिपट्टि म्याट हुन्छ, यो चाहिँ अलिकति भिन्टेज टाइपको ब्राउन टाइपको है, त्यस्तो टाइपको दिएको छ। अगाडिपट्टि तपाईँले ब्ल्याक स्टारको लोगो पनि देख्न सक्नुहुन्छ है। अब म फर्स्टमा तपाईँलाई अलिकति होल्ड पनि गरिदिएको छु, अलिक पोर्टेबल पनि छ, पछाडिपट्टि यो होल्डर पनि छ यसको है, यस्तो टाइपको छ है। अनि यो मैले लिएर आएको चाहिँ यो चाहिँ 30 वाटको है, यो चाहिँ अगस्टिक कोड 30 हो है। अब फर्स्टमा हामी यसको डिटेलमा जाउँ अनि म तपाईँलाई यसको पहिला कन्ट्रोल प्यानलहरू पनि देखाउँछु होइन, यसको फिचरहरू के छ त्यो सबै भन्छु है। अनि त्यसपछि हामी यसको साउन्ड सुन्छौँ है, अलिकति माइक जोड्छौँ, गिटार जोड्छौँ अनि त्यसपछि यसको साउन्ड कस्तो आउँछ त्यो पनि सुन्छौँ है त। फर्स्टमा अलिकति म यो क्यामेरा एङ्गल चेन्ज गर्छु, जुम गरेर तपाईँलाई यसको कन्ट्रोल प्यानल पहिला देखाउँछु है त। अब म तपाईँलाई फर्स्टमा कन्ट्रोल प्यानल देखाउँछु यसको। तपाईँले यसमा दुईवटा च्यानल देख्न सक्नुहुन्छ, च्यानल 1 च्यानल 2। च्यानल 1 इन्स्ट्रुमेन्ट, च्यानल 2 चाहिँ नि माइक र लाइन है त। अब हामी फर्स्ट च्यानलदेखि जाउँ। फर्स्ट च्यानलमा चाहिँ तपाईँले यो इन्स्ट्रुमेन्ट च्यानलमा एउटा ज्याक सकेट पाउनुहुन्छ, त्यसपछि यसमा चाहिँ नि तपाईँले हुन्छ नि आफ्नो गिटारहरू जोड्न सक्नुहुन्छ इन्स्ट्रुमेन्ट है। त्यसपछि गेन है, गेन लेभल तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि इन्हान्स भनेर छ, यो चाहिँ एउटा टाइपको इक्यू हो, अलिकति तपाईँलाई हुन्छ नि डिफ्रेन्ट सेपको टोन दिन्छ यसले। अहिले यसको साउन्ड सुनाउला हामी है। त्यसपछि अर्को चाहिँ लो दिएको छ, हाई दिएको छ, त्यसपछि कोरस दिएको छ इफेक्टमा। कोरसमा तपाईँले एउटा भिन्टेज कोरस पाउनुहुन्छ अनि यसको लेभल यहीँबाट एडजस्ट गर्न सक्नुहुन्छ। अनि अर्को भनेको वाइड कोरस पाउनुहुन्छ है, यो चाहिँ नि वाइड भयो है, एउटा भिन्टेज एउटा वाइड है, 230 कोरस दिएको छ तपाईँलाई, दुइटा टाइपको। त्यसपछि रिभर्ब, रिभर्बमा नि रुम रिभर्ब दिएको छ अनि यतापट्टि हल है, यहाँबाट लेभल बढाउन सक्नुहुन्छ भनेपछि एउटा रुम प्लस हल दुइटा रिभर्ब दिएको छ यसमा है त। अब सेकेन्ड च्यानलमा जाउँ। सेकेन्ड च्यानलमा हाम्रो माइक तपाईँले एक्सएलआर केबल पनि यसमा इन गर्न सक्नुहुन्छ, अर्को लाइन हुने क्या हाम्रो नर्मल ज्याक पनि इन गर्न सक्नुहुन्छ है। दुई टाइपको चाहिँ यसमा ज्याकहरू तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो गेन लेभल भयो यसको। अनि भोकल क्ल्यारिटी भनेर छ, यो जुन भोकल क्ल्यारिटी भनेको अलिकति तपाईँले क्रिस्पी अलि हाई टप इन दिन्छ, यसले क्लियर भोइस अलिकति क्लियर गरिदिन्छ है, त्यो अहिले म तपाईँलाई सुनाउँला है। अर्को इक्यूमा हामीसँग लो, मिड अनि हाई छ भोकलको लागि। त्यसपछि रिभर्ब छ, रुम रिभर्ब र हल रिभर्ब है, सेम माथि र तल सेम रिभर्ब दिएको छ है त। अब साइडको अलिकति यो प्यानल यो साइडमा जाउँ हामी। यो साइडमा चाहिँ तपाईँले पाउनुहुन्छ फर्स्टमा मास्टर भोल्युम, यो जुन मेन भोल्युम चाहिँ नि हुन्छ नि यो दुवैलाई कन्ट्रोल गर्ने, यो मास्टर चाहिँ यहाँ पाउनुहुन्छ, यो चाहिँ मेन मास्टर भोल्युम हो है। त्यसको तलपट्टि फेज भनेर एउटा बटन दिएको छ। यो फेज भनेको चाहिँ तपाईँको जुन इन्स्ट्रुमेन्ट वा यो एममा जुन हम आउँछ त्यो हमलाई चाहिँ यसले क्यान्सल गर्न अलि हेल्प गर्छ है। त्यसपछि आयो युएसबी केबल। युएसबी चाहिँ यसमा मेन कुरा, यो एम मात्र नभएर तपाईँले लाइभमा मात्र नभएर यसलाई स्टुडियोमा पनि युज गर्न सक्नुहुन्छ एज अ इन्टरफेस है। यसमा चाहिँ तपाईँले दुईवटा च्यानल पाउनुहुन्छ, इन्टरफेस जसरी युज गर्यो भने चाहिँ है, तपाईँले आफ्नो सफ्टवेयरमा यो जुन इन्टरफेस युएसबी हाल्ने बित्तिकै दुईवटा इन चाहिँ पाउनुहुन्छ है त। त्यसपछि फुट स्विच दिएको छ इफेक्ट्स कन्ट्रोलको लागि, त्यो चाहिँ यो बक्समा आउँदैन, यो तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ है। त्यसपछि लाइन आउट छ, जुन हेडफोन आउट है, तपाईँले हुन्छ नि डिस्टर्ब नगर्ने भयो छिमेकीहरूलाई, तपाईँले मास्टर भोल्युम अफ गरेर यसमा तपाईँले हेडफोन लगाएर तपाईँले आफूले सुन्न सक्नुहुन्छ है, बाहिर चाहिँ साउन्ड आउँदैन, हेडफोनमा मात्र आउँछ है। त्यसपछि आयो लाइन इन अनि त्यसपछि एक्सट्रिमिङ भनेको छ, यो चाहिँ नयाँ फिचर दिएको छ हाम्रो है, यो जुन तपाईँले आफ्नो हुन्छ नि मोबाइलबाट वा ल्यापटपबाट लाइभ बस्दाखेरि तपाईँलाई गिटार भोकलहरू होइन, तपाईँ लाइभ गर्दाखेरि चाहिँ यो एक्सट्रिम गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले यसबाट TRRS होइन ज्याक चाहिँ नि तपाईँले यसमा इन गरेर नि आफ्नो मोबाइल वा कुनै डिभाइस जुन लाइभ बस्दै हुनुहुन्छ त्यसमा इन गर्नुभयो भने तपाईँले यहीँको साउन्ड चाहिँ सबै त्यसमा पठाउन सक्नुहुन्छ, भनेपछि तपाईँलाई लाइभ बस्नु पनि सजिलो भयो है त लाइभ जानलाई। त्यसपछि हाम्रो अर्को लास्ट भनेको पावर है, अफ अन स्विच छ है त। अलिकति ब्याक साइडमा देखाउँछु तपाईँलाई म है। ब्याकमा चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ, ब्याकमा मेन भनेको एउटा ग्रिप छ हामीले होल्ड गर्ने है, जुन तपाईँलाई बोक्न सजिलो हुन्छ। त्यसपछि डिआई आउट छ, यहाँ तपाईँले यसबाट आउट गरेर ठुल्ठुलो सोहरूमा यसबाट आउट गरेर बजाउन सक्नुहुन्छ है, तपाईँलाई लाउड चाहियो भने। अनि अर्को भनेको हाम्रो यो एड्याप्टरको लागि पावर सप्लाई पोर्ट छ है त। यो डिआई आउटबाट चाहिँ तपाईँले सबै हुन्छ नि यसबाट आएको आउट सबै पाउन सक्नुहुन्छ है मिक्समा है है। त्यसपछि अब अलिकति मलाई तलपट्टि पनि देखाउनु मन लाग्यो तपाईँलाई, यो तलपट्टि चाहिँ यो जुन यो टिल दिएको छ, यो स्क्रुलाई तपाईँले खोल्नु भयो भने है,
तपाईँले यसलाई राख्दाखेरि चाहिँ नि अलिकति यसरी यसरी यो टाइपले हुन्छ नि, यो टिल अप गरेर राख्न सक्नुहुन्छ है, यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, मोनिटर टाइपले राख्न सक्नुहुन्छ है, है त। अब म तपाईँलाई यसको साउन्ड सुनाउँछु है त, जुन अहिले मैले बोलिरहेको छु यसबाट आइरहेको साउन्ड हो यो चाहिँ नि, यो मैले डिआई आउट जुन यसको पछाडिपट्टि थियो त्यो डिआई आउटलाई चाहिँ मैले आफ्नो अडियो इन्टरफेसमा इन गरेको छु, भनेपछि मैले माइकिङ गरेको छैन है, डाइरेक्ट डिआई आउटलाई नै मैले उता इन गरिदिएको छु है। अनि यो जुन माइकको साउन्ड सुन्न सक्नुहुन्छ यो चाहिँ SM58 हो है, तपाईँले सुन्न सक्नुहुन्छ यसबाट आइरहेछ है त। अब फर्स्टमा मैले सबै 12 o'clock राखेको छु नबहरू, फर्स्टमा गिटारको साउन्ड च्यानल 1 है, यस्तो टाइपको छ। अब गिटार च्यानलमा चाहिँ इन्स्ट्रुमेन्ट च्यानलमा एउटा तपाईँले देख्नुहुन्छ फर्स्टमा इनहान्स भनेर, यो इनहान्स चाहिँ तपाईँ कस्तो भन्दाखेरि अलिकति त्यो इक्यूको सेप चेन्ज गर्छ, अलिकति बेस हुन्छ नि त्यो मिड अलिकति तानेर अलिकति इक्यू चाहिँ नि चेन्ज हुन्छ, अलिकति हुन्छ नि पुस गरे जस्तो साउन्ड आउँदो रहेछ यो इनहान्सले चाहिँ है, इनहान्स बटनको काम चाहिँ नि। अर्को तपाईँले देख्नु भइहाल्यो दुइटा इक्यू भइहाल्यो हाम्रो, यो होइन लो र तपाईँले यो हाई देख्नु भइहाल्यो। अर्को भनेको हाम्रो कोरसमा जाउँ हामी, कोरस म अन गर्छु एकताल, यो कोरस चाहिँ हाम्रो फर्स्टमा भिन्टेज टाइपको है, त्यसपछि यसमै वाइड भनेर छ कोरसमा है, यो अलिकति तपाईँले सुन्नु सक्नु भएन भने म तपाईँलाई अलिकति इफेक्ट रिभर्ब राख्छु, त्यसपछि तपाईँले कोरसको फिल थाहा हुन्छ तपाईँलाई। पहिला रुम रिभर्ब है गिटारमा, है अब त्यसपछि हल रिभर्ब, हल रिभर्ब फुल गर्छु, गिटारको च्यानलको हुन्छ फर्स्ट च्यानलको साउन्ड भयो है, अहिले यतिकै छोडिदिन्छु म यसलाई। अब जाउँ भोकलमा, भोकलमा फर्स्टमा गेन लेभल, हेलो चेक चेक चेक, यो गेन लेभल देख्न सक्नुहुन्छ हेलो चेक चेक है। मेरो विचारमा जुन डिआई आउट छ त्यसमा चाहिँ ओभरअल सबै मिक्स जान्छ, तर यो जुन मास्टर कन्ट्रोल छ त्यो चाहिँ नि हुँदैन जस्तो लाग्यो मैले चेक गर्दाखेरि, यो बढाउँदाखेरि मास्टर चाहिँ यसको जुन हाम्रो फ्रन्ट यसको लागि मात्र कन्ट्रोल गर्दा चाहिँ डिआई आउटमा चाहिँ यसको हुन्छ नि बाइपास लेभलै जाँदो रहेछ, तर सबै प्रिएम मिक्स भएर जाँदो रहेछ है। अब अर्को भनेको चाहिँ नि तपाईँले बेस सुन्न सक्नुहुन्छ हेलो चेक चेक, हाम्रो भोकलको इक्यूको है, त्यसपछि मिड हेलो चेक है, यस्तो टाइपको छ हाई हेलो चेक चेक है, यो भइहाल्यो। त्यसपछि यसमा क्ल्यारिटी भन्ने छ जुन बटन, त्यो थिच्यो भने चाहिँ हेलो चेक हेलो चेक, अलिकति त्यो हाई क्रिस्पी हाई चाहिँ नि अलिकति पुस भए जस्तो हुन्छ, अलिक क्ल्यारिटी बढी आउँदो रहेछ भोकलमा है। त्यसपछि आयो इफेक्ट हेलो चेक, हेलो यो हल भयो यो रुम भयो है, हेलो चेक रुम हेलो चेक हल है। त्यसपछि लास्टमा मैले अघि भने यो फेज बटन छ, यो चाहिँ हमको लागि हो है, हेलो चेक, यसले चाहिँ अलिकति हुन्छ नि जुन हम आउँछ हाम्रो इन्स्ट्रुमेन्ट र यो एमको बिचमा त्यसलाई चाहिँ अलिक फेज क्यान्सल गर्छ जस्तो है, हेलो चेक, तर यसले त्यति इफेक्ट चेन्ज गरेको छैन, हेलो चेक अलिकति साउन्ड हाई कट गरे लो कट हाई कट गरेको कि जसलाई है, हेलो चेक। अब दुवै हुन्छ नि मैले दुवैको साउन्ड एकताल सुनाउँछु गिटार प्लस तपाईँलाई भोकल,
मैले तपाईँलाई यसको डिटेल पनि भनिहालेँ, साउन्ड पनि सुनिहालेँ है। अब जाउँ हामी यसको प्राइसमा है। यसको प्राइस चाहिँ हाम्रो गिटार सपमा 34,600 भनेपछि 34,600 चाहिँ तपाईँले यो ब्ल्याक स्टारको अगस्टिको 30 पाउन सक्नुहुन्छ है। अब यसको अलिकति मलाई मन परेको पार्ट भनिदिन्छु तपाईँलाई है। यसको फिचरमा मलाई मन परेको चाहिँ नि तपाईँको जुन यो तलबाट तपाईँले यस्तो मासतिर फर्काउनु मिल्छ, यो जुन यहाँनिर स्क्रु छ अघि मैले देखाइहालेँ टिल अप गर्नलाई है, माथिबाट टिल गर्नु मिल्छ तपाईँले, यो चाहिँ एकदम राम्रो लाग्यो। किनभने तपाईँले जुन हुन्छ नि फ्लोरमा राखेर त्यो मोनिटर टाइपले आफूतिर फर्कायो भने एकदम सजिलो हुन्छ आफूलाई, मोनिटर पनि भयो प्लस आफ्नो हुन्छ नि त्यो बजाउँदाखेरिको भोकल पनि सुन्न सक्नुहुन्छ, गिटारको साउन्ड पनि हुन्छ नि डाइरेक्ट सुन्न सक्नुहुन्छ, अनि त्यो अलिकति इम्प्रुभ हुन्छ क्या तपाईँलाई, हुन्छ नि गाउँदा अलिक लाइभ फिल आउँछ क्या त्यो है। त्यसलाई चाहिँ एकदम रमाइलो लाग्यो। अनि प्लस यो चाहिँ एउटा घरमा वा तपाईँको प्र्याक्टिस रुममा हुन्छ नि एउटा चाहिँ चाहिने रहेछ, यसले चाहिँ मलाई अलिकति के इम्प्रुभ गराउन सिकायो भन्दाखेरि मैले यसलाई एक दुई दिन युज गर्दाखेरि तपाईँको जुन आफूले बजाएको आफैले सुनिन्छ, आफ्नो भोकल आफैले सुनिन्छ नि त्यो मोनिटर टाइपले, अनि इफेक्टहरू पनि कति चाहिने आफ्नो भोकल होइन त्यो आफूले सुनेपछि इम्प्रुभ गर्न सजिलो हुँदो रहेछ कि, आफूले बजाइरहेको गिटार पनि ल यस्तो बज्दो रहेछ अनि त्यो लाइभ एउटा फिल आउँछ अनि त्यो इम्प्रुभ हुँदो रहेछ क्या है। अनि प्लस लाइभमा मैले भनिहालेँ अघि नै तपाईँलाई डिआई आउट दिएको छ, अनि लाइभ स्ट्रिम गर्नलाई चाहिँ तपाईँलाई यहाँनिर लाइभ स्ट्रिमको जुन आउटपुट दिएको छ त्यसबाट चाहिँ तपाईँले हुन्छ नि अब धेरै जस्तो मैले देखिरहेको हुन्छु तपाईँको भिडियो क्वालिटी राम्रो हुन्छ, किनभने मोबाइलहरूको आजकल अब हुन्छ नि त्यो क्यामराहरू राम्रो राम्रो मोबाइलको हुन्छ नि राम्रो आइसक्यो नि क्यामरा क्वालिटी हुन्छ नि, तर अडियो क्वालिटी चाहिँ अलिक जुर भइरहेको हुन्छ नि त होइन, त्यही भएर यो लाइभ एक्सट्रिम मोड छ जुन यसको आउटपुट छ है, त्यसबाट आउट गरेर तपाईँले आफ्नो मोबाइलको क्यामरा वा हुन्छ नि ल्यापटप कहीँ जोड्नुभयो भने चाहिँ अडियो पनि राम्रो आउने भयो क्या है, त्यसको लागि एकदम बेस्ट छ यो चाहिँ। भनेपछि तपाईँलाई टक्क यसबाट जोड्यो अनि लाइभ एक्सट्रिम टक्क हुन्छ नि लाइभ जाने बेला चाहिँ एकदम ढुक्क त भयो नि, साउन्ड त राम्रो आइरहेछ भन्ने भयो नि त है, यहाँ तपाईँले सुन्नु नि सक्नुभयो नि त है। त्यसको लागि चाहिँ जस एउटा चाहिँ नि यो चाहिने रहेछ, म पनि अब एउटा चाहिँ राख्छु स्टुडियोमा है टाइम टाइम प्र्याक्टिस गर्नलाई है। अब बाँकी अब यसको अझ केही भास्टमा डिटेल तपाईँलाई के बुझ्नु छ भने तपाईँले ब्ल्याक स्टारको वेबसाइट पनि हेर्न सक्नुहुन्छ वा हाम्रो कमेन्ट बक्समै तपाईँले कमेन्ट गर्नुहोस् है, तपाईँले के बुझ्नु भएको छैन है, अनि हामी कमेन्टमै एन्सर दिन्छौँ है त। अनि अरू के को यस्तो भिडियो हेर्नु मन छ त्यो पनि लेखिदिइराख्नु होला है। अनि त्यही हो, अब जहाँ जाँदा हाम्रो भिडियोलाई लाइक गरिदिनु, सेयर, सब्सक्राइब। थ्याङ्क यू फर वाचिङ।